नमस्कार। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साच्चीकै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। अफ द बिटको आजको प्रसङ्ग सुरु गरौँ आचार संहिता उल्लङ्घन सम्बन्धी गम्भीर प्रसङ्गबाट। उल्लङ्घन गर्दै आचार संहिता, दलहरूको झडप कस्तो रमिता। वृद्ध वृद्धाको बिलौना कष्टकर जीवन, भएन माग सुनुवाई कस्तो होला मन। र गाउँलेका पीडा थवाङको कथा, कम्युनिस्टको उद्गम स्थल तर कसले बुझ्ने व्यथा। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने। आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने। मात्र 700 एन, $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने। मात्र 700 एन। हजुर, अब मात्र 700 एन। निर्वाचनको सरगर्मी दलहरूलाई चटारो, मुलुकभर यस्तै माहौल छाएको छ। तर विडम्बना, निर्वाचन आचार संहिता उल्लङ्घनका घटना पनि बढेका बढै छन्। जनताको मन जित्न लागि परेका दलहरूले आफै अनुशासन कायम गर्न नसक्नु, यो कस्तो पारा हो। यो दृश्य हो कालीकोटको। यहाँ चुनाव प्रचारका लागि नेकपा एमाले गरेको भित्तेलेखन निर्वाचन आचार संहिता विपरीत भएको भन्दै प्रहरीले मेटिरहेका छन्। अहिले यसरी नै दलहरूले सार्वजनिक स्थलमा ठुला अक्षरले आफ्ना चुनावी प्रचारहरू लेखेका दृश्यहरू जताततै देख्न सकिन्छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको परिच्छेद 2 को 10 र 11 नम्बर बुँदामा धार्मिक, पुरातात्विक वा ऐतिहासिक भवन वा सार्वजनिक भवन र शैक्षिक संस्थाको भित्ता पर्खालमा कुनै पनि प्रकारको चुनावी पर्चा पम्पलेट टास्न नहुने तथा कसैको घर र कम्पाउन्डमा घर धनीको अनुमति बेगर पर्चा पम्पलेट टास्न नहुने भन्ने उल्लेख गरेको छ। तर दलहरूले भने सडकका पर्खालको भित्ता र सार्वजनिक स्थलका पर्खालहरूमा मतदातालाई प्रभावित बनाउने गरी ठुला अक्षरमा चुनावी प्रचार लेखेका छन्। त्यस्तै भित्तामा चुनावी पोस्टर पम्पलेट पनि उत्तिकै टाँसेका देख्न सकिन्छ। निर्वाचनको मिति जति नजिकिँदैछ, चुनावी प्रचारसँगै निर्वाचन आचार संहिता उल्लङ्घन गर्न पनि दलहरू तछाड मछाड गरिरहेका छन्। निर्वाचन आचार संहितामा चुनावी प्रचारका लागि प्रयोग गरिने पर्चा पम्पलेट 75 ग्रामको तौल भन्दा बढी हुन नहुने र 300 वर्ग इन्चसम्मको सादा कागजमा मात्र हुनुपर्ने र प्लास्टिकका प्रचार सामग्री प्रयोग गर्न नपाइने भए पनि दलहरूले आचार संहिता विपरीत ठुला रङ्गीन फ्लेक्सहरू प्रयोग गरिरहेका छन्। त्यति मात्र कहाँ हो र, आचार संहिता 2 को 26 नम्बर बुँदामा सार्वजनिक आगमनलाई अवरोध हुने गरी जुलुस गर्न वा प्रचारमा हिँड्न नपाउने उल्लेख भए पनि दलहरूले यातायात आवागमन नै प्रभावित हुने गरी सडक कब्जा गरेर चुनावी प्रचार गरिरहेका छन्। अनि उनीहरू निर्वाचन आचार संहिताको धज्जी उडाइरहेका छन्। ठुला पार्टीका ठुलै हरकत भने चाहिँ एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आचार संहिता उल्लङ्घनमा पनि बाजी मारेका छन्। सोलुखुम्बु, मनाङ, मुस्ताङ, डोल्पा,
हुम्ला जुम्ला लगायतका केही जिल्लामा मात्र हेलिकप्टरको प्रयोग गर्न पाइने निर्वाचन आयोगले स्पष्ट मापदण्ड बनाए पनि उनले डडेलधुरा डोटी कैलालीमा हेलिकप्टरबाटै सयर भएर चुनावी प्रचारमा उत्रिए। अहिले जिल्ला जिल्लामा दलहरू बीच आचार संहिता उल्लङ्घनको होड नै चलेको छ। त्यति मात्र कहाँ हो र, एक अर्काको चुनावी प्रचारमा अवरोध गर्न नहुने कुरा आचार संहितामा उल्लेख भए पनि दलहरूले एक अर्काको चुनावी प्रचारमा अवरोध गरिरहेका छन्, जसले गर्दा कार्यकर्ता बीच दिनहुँ जसो झडप भइरहेका छन्। निर्वाचन प्रचार प्रसारमा तोकिएको भन्दा ठूला आकारका झण्डा र गाडी वरिपरि ठुलठुला फ्लेक्स टाँसेर उम्मेद्वारहरू चुनावी प्रचारमा कुदिरहेका छन्। उम्मेद्वारको आफ्नो चुनाव चिन्ह अंकित निर्वाचनसँग सम्बन्धित टी सर्ट, टोपी, कलम लगायतका सामग्री प्रतिबन्धित रहेको भए पनि त्यसलाई पनि दलहरूले उल्लङ्घन गरेका छन्। मुलुकमा नयाँ कानुन बनाएर विधिको शासन लागू गर्छौं भन्ने दल र तिनका उम्मेद्वारहरूले चुनाव प्रचार प्रसारमा गरेको आचार संहिता उल्लङ्घनले उनीहरूबाट विधिको शासनको स्थापना हुन्छ भनेर कसरी आशा गर्ने? बरु यसले त दलहरूले कानुनलाई कतिसम्म हात लिन्छन् भन्ने प्रमाणको गतिलो खजना जुटाइदिएको छ। आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाखसम्म जरिवाना र उम्मेदवारी खारेजी सम्मको कारबाही हुने व्यवस्था भए पनि त्यस्ता आचार संहिता उल्लङ्घन गर्नेलाई अहिलेसम्म निर्वाचन आयोगले कारबाही गरेको छैन। कि आयोगको आचार संहिता देखाउनको लागि मात्र हो अनि कारबाहीका कुरा सुनाउनको लागि मात्र हो? होइन भने त नियम विपरीत काम गर्नेलाई कारबाही हुनु पर्यो नि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। जीवनको उत्तरार्धमा कष्टकर जीवन बिताइरहेका कैयौं वृद्ध वृद्धाहरू फाटेको मन लिएर बाँचिरहेका छन्। राज्यबाट आफ्ना मागबारे सुनवाई नभएको भन्दै लामो समयदेखि बिलौना गरिरहेका छन् उनीहरू। राजधानीको कोटेश्वरमा ज्येष्ठ नागरिकहरूले लामो समयदेखि आन्दोलन गरिरहेका छन्, तर उनीहरूको माग पनि आकाशको फल आँखा तरी मर जस्तै भएको छ। ज्येष्ठ नागरिकका मागबारे कसले हो त चासो दिने? घरमा बसेर आराम गर्ने उमेरका यी वृद्ध वृद्धहरू यति बेला आफ्नो हक अधिकारको माग गर्दै विगत 8 महिनादेखि सडकमा धरना दिइरहेका छन्। वृद्ध वृद्धहरूलाई सम्मानित जीवन बाँच्ने वातावरण बनाउने नेताहरूले भाषण गरिरहे पनि नीति बनाउने बेला व्यवस्था गर्ने र सरकारमा पुगेपछि सबै थोक बिर्सने नेताहरूको कारण अहिले यी वृद्धहरू यसरी धरनामा बस्न बाध्य छन्। ज्येष्ठ नागरिकहरूलाई सार्वजनिक यातायात भाडामा 50% छुट हुनुपर्ने, निःशुल्क औषधि उपचार, मासिक भत्ता वृद्धि गरी 3000 पुर्याउनु पर्ने, ज्येष्ठ नागरिक भत्ता वितरण सम्बन्धी हालको नीति परिमार्जन हुनुपर्ने माग राख्दै उनीहरूले निरन्तर धरना दिइरहेका छन्। 9 वर्ष अघिदेखि सुरु भएको यो आन्दोलनप्रति राज्यको भने अझै ध्यान गएको छैन। 8 महिनासम्म धरना बस्दा पनि सरकारले आफूहरूमाथि उल्टै दुर्व्यवहार गरी लाठीचार्ज समेत गरेको तितो अनुभव सुनाउँछन् यी ज्येष्ठ नागरिकहरू। एकजना हाम्रो बुढा बाबालाई लछार पछार गरेर भुइँमा पछार 1 घण्टासम्म त उहाँ उठ्न सक्नु भएन।
त्यसदेखि पछाडि बल्ल बल्ल हामीहरूले उठाएर लग्यौँ। माग पुरा नहुन्जेली हामी यहीँ बस्छौँ। अब माग पुरा जहिले हुन्छ उहिले छोड्छौँ। माग पुरा नहुन्जेली हामी यहीँ बस्ने हो। उनलाई कसले दिन्छ, कसका छोराछोरी दिँदैन, कसका भएका दिँदैन, कसका नभएका छन्। त हामी यहाँ नबसी कहाँ बस्यौँ? सरकारसित नकराए कसित कराए? कोटेश्वरको यातायात विभाग उनीहरूको मागलाई व्यवस्था गर्दै मिनी भवनमा सरेपछि उनीहरूले केही दिन अघि मिनी भवन स्थित यातायात व्यवस्था विभाग अगाडि नै धरना दिए। विगत 8 महिनाको समयमा धरना स्थानमा विभिन्न पार्टीका नेताहरू नपुगेका होइनन्, तर उनीहरूले बोलेको कुरा केवल आश्वासनमा सीमित भए। सरकारी तथ्याङ्क अनुसार नेपालमा करिब 22 लाख भन्दा बढी जनसङ्ख्या वृद्धहरूको छ, तर यति ठुलो जनसङ्ख्याको हक अधिकारका विषयमा लामो समयदेखि भइरहेको आन्दोलनप्रति राज्यको ध्यान गइरहेको छैन। वृद्धहरूको मागप्रति चासो नदिने नेता, सरकार र नीति निर्माताहरू पनि एक दिन वृद्ध अवस्थामा त पुग्लान् नि कि राजनीति गर्दा चलखेल गरेको भरमा जीवनका उत्तरार्ध पनि उज्जवल हुने घमण्ड उनीहरूसँग छ। होइन भने त वृद्धहरूलाई सडक आन्दोलन गर्न लगाएर रमिता हेरेर त बस्नु भएन नि, होइन र? सपना बाँड्नेलाई सपना के हुन्छ, कस्तो हुन्छ, सायद यसको बारेमा थाहा छैन होला, तर सपना देख्नेलाई यसको महत्त्व निकै हुँदो रहेछ भन्ने कुराको यथार्थ चित्र हो रोल्पाको थवाङ गाउँ। सपनाको बेग्लै दुनियाँ हुन्छ भन्ने हो भने त्यो ऐतिहासिक तथा नमुना गाउँ थवाङ मात्रै हो। माओवादी जन्मेको ठाउँ, हुर्केको आँगन हो थवाङ। जनयुद्धको जग यहीबाट हालिएको, तर थवाङवासीका पीडा भने जस्ताका तस्तै। यति बेला दलहरू दोस्रो संविधान सभाको निर्वाचनमा जुटेका छन्। दलहरूले सार्वजनिक गरेको चुनावी घोषणा पत्रमा मुलुकको चमत्कारिक विकास गर्ने कुरा उल्लेख गरेका छन्। अझै जनयुद्धबाट आएको एकीकृत माओवादीले त 40 वर्षमा नेपाललाई विश्वको धनी राष्ट्रको सूचीमा पुर्याउने उद्घोष गरेको छ। प्रत्येक निर्वाचनमा दलहरूले यसै गरी आश्वासन बाँडिरहे पनि तिनै दलहरूलाई सरकार र सत्तामा पुर्याउन बलिदान गर्ने गाउँका नागरिकहरू भने अभावग्रस्त जिन्दगी जिएर नेताहरूले कहिले विकास ल्याइदिन्छ भनेर प्रतीक्षामा बसिरहन विवश छन्। यस्तै कथा छ राजधानी भन्दा धेरै पर तत्कालीन अवस्थामा माओवादीले जनयुद्ध थालेको जिल्ला रोल्पा र त्यहाँको थवाङको। थवाङमा शिक्षा, स्वास्थ्य, यातायात, बिजुली जस्ता आधारभूत सेवाहरूको पहुँच नभएकोले यस क्षेत्रको जीवनशैली निकै कष्टकर बनेको छ। अस्पताल त छ तर डाक्टर छैनन्, न गतिलो सडक न सवारी नै। विडम्बना नै भन्नुपर्छ, सबैभन्दा नजिक भनिएको जिल्ला अस्पतालसम्म पुग्न पनि 2 दिनको बाटो तताउनु पर्छ, त्यो पनि पैदल। 2012-13 सालदेखि कम्युनिस्ट राजनीतिबाट आफ्नो पहिचान कायम गरेको ऐतिहासिक गाउँ थवाङले 2015 सालमा कम्युनिस्ट गाउँका रूपमा चर्चा पायो। सत्ता पक्ष विरुद्धको लामो र निरन्तर सङ्घर्ष, विद्रोह, त्यागका कारण नै थवाङ परिचित भयो। द्वन्द्वको बेला माओवादीको अघोषित राजधानी बन्यो थवाङ। हिजो आफूहरूसँग बसेका माओवादी नेताहरूले समेत सरकारको नेतृत्व गरिसक्दा पनि गाउँको विकास नभएकोमा स्थानीयको निकै चित्त दुखेको छ। 2 पटक सत्ताको बागडोर सम्हालेको पार्टीले आफ्नो उद्गम थलो बिर्सनु विडम्बना हो भन्छन् थवाङवासी। उनीहरू 21औं शताब्दीमा पनि 19औं शताब्दीको दैनिकी बाँचिरहेका छन्। राजतन्त्र गयो, थवाङका नेताहरू सिंहदरबार पुगे, तर यसको महसुस थवाङवासीले अझै गर्न पाएका छैनन्। राज्य सत्ताबाट जहिले पनि उपेक्षाको शिकार बनिरहेको थवाङ र थवाङवासीले
सरकारी राहतको आशा गरिरहेका छन्। हिजो सँगै आफ्नो छाक काटेर ढिँडो र सिस्नो खुवाएका नेता आज आलिशान महल र चिल्ला गाडीका मालिक भएर हिँडिरहेका छन्। थवाङवासी दुखेसो पोख्छन्, हाम्रो पीडा जिउका त्यौं छ। हिजोको थवाङ आज सिंहदरबारको अगाडि कता हरायो? सपना बेचेर सहर छिरेका नेताका फेरिँदै गएका भाषणले विगतका तपस्या, त्याग र लगानी आज आफैलाई अभिशाप भएको प्रति उनीहरू चिन्ता व्यक्त गर्छन्। रोल्पाको थवाङबाट मात्र 32 जनाले जनयुद्धमा ज्यान गुमाए, 34 जना अझै अपाङ्ग छन्। उनीहरूको उपचारमा पनि राज्य गम्भीर बनिरहेको छैन भन्छन् उनीहरू। समस्या थवाङमा मात्र होइन, रोल्पाको लिवाङमा पनि उस्तै छ। कति नेता मन्त्री भए, कति माथिल्लो ओहदामा पुगे, तर सपना बाँडेको गाउँको वास्तविकतालाई फर्केर हेर्न सकेनन्। आज रोल्पा उनीहरूको लागि बिरानो र नौलो गाउँ बन्यो। तर फेरि नेताहरू निर्वाचनको मुखमा रोल्पालीलाई सपना बाँड्न पुगेका छन्। 10 वर्षीय जनयुद्धको कहाली लाग्दो पीडा र योगदान आज स्मरण गरिरहेका छन् नागरिकले। धेरै गुमाए उनीहरूले, तर के पाए उनीहरूले? सरकारलाई नयाँ नेता र नीति दिने क्षेत्र अझै पुरानै छ। यहाँको दुनियाँ नयाँ बन्न सकिरहेको छैन। विकासले गति नपाउँदा जीवनशैली फेरिन सकेको छैन। अब जो कोही पनि कसैको सत्तामा जाने भर्याङ होइन, विकास र निकाससँग जोडिने पुल बन्न चाहन्छन् रोल्पावासी। उनीहरू भन्दैछन्, हिजो सँगै जनयुद्ध लडेकाले त धोका दिए अनि बिर्से, अब कसलाई विश्वास गर्ने? त्यसैले चुनावको मुखमा घर आँगन चार्ने नेताहरूप्रति रत्तिभर विश्वास छैन उनीहरूलाई। अबको दोस्रो संविधान सभाको निर्वाचन पछि के रोल्पाको मुहार फेरिएला त? उनीहरू यही प्रश्न गरिरहेका छन् यति बेला। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं दिगो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 42272222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिटमा रहौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।